सांसदहरूको अभिव्यक्तिको विषय आएको छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ। त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यो उसको लागि राजसभा होइन, मालिक हुनका लागि होइन। हामी सेवकहरू हौँ, यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त। त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नु होला। सेवकको भावना हुने बित्तिकै यस्तो किसिमको अभिव्यक्तिहरू मनस्पटलमा भए पनि त्यो अभिव्यक्त हुन सक्दैन। त्यसले चाहिँ मलाई लाग्छ अब यो सार्वजनिक रूपमा उहाँले माफी मागिसकेपछि यो सहज भयो होला। तर पनि पार्टीले कुनै न कुनै ढङ्गले यसलाई अझ मेन रूपमा हेर्छ। अनुशासन आयोग छ, हामी हेर्दैछौँ।